संपूर्ण इसाई दाजुभाइ तथा दिदीबहिनीहरु जो नेपालमा हुनुहुन्छ र नेपाल बाहिर विभिन्न देशमा हुनुहुन्छ उहाँहरु सबैलाई मेरो ख्रिस्ट येशूमा जय मसीह र आशा छ तपाईको ख्रिस्टीय विश्वास निरन्तर जल्दो बल्दो हुँदै अगाडि गएको छ। तपाईमा विश्वासको जोश र मुक्तिको उमङ्ग छ र विभिन्न परिस्थितिहरुको बावजुद हुँदै तपाई आफ्नो विश्वासमा विजय हासिल गर्दै अगाडि बढ्नु भएको आशामा राख्दछु। र यदि कोही मित्रहरु त्यहाँ हुनुहुन्छ जसको जीवनमा नैराश्य आएको छ र विश्वासी जीवनमा पनि कदा कदा असफलता महसुस गर्नु भएको छ, नैराश्यले छोडेको छैन र मुक्तिको उमङ्ग पनि कदा बिरानो भएको जस्तो, परमेश्वरको प्रेमबाट पनि वञ्चित भएको जस्तो, बाइबल पढ्दाखेरि पनि त्यसको मिठासको वास्तविक अनुभव नआएको जस्तो तपाईँलाई लाग्दछ भनेदेखि मित्रहरु, त्यसका विभिन्न कारणहरू हुन सक्छन् र जेसुकै कारण भए पनि परमेश्वरको प्रेममा कहिले पनि कमी आउँदैन। हाम्रो प्रेममा कमी र घटी र कमी हुन सक्छन्, हाम्रो प्रेममा उतार चढाव हुन सक्छ, हाम्रो परमेश्वर प्रतिको लगनशीलतामा कमी कमजोरीहरू आउन सक्छन्, तर परमेश्वर को प्रेम जो हामी प्रति छ त्यसमा कहिले पनि कमी आउँदैन। तपाईं र मैले चाहे त्यो महसुस गरे पनि नगरे पनि परमेश्वरको प्रेम हाम्रो निम्ति निरन्तर एकै समानको हुन्छ र तपाईंले आफैले आफैलाई नैराश्यमा नजान दिनुहोस्। कतिपटक हाम्रो अनुशासनको कमीले गर्दाखेरि, कतिपटक खराब आदतको कारण, कतिपटक अरू विश्व मानिसहरूको जीवनलाई हामीले हेरेको कारण हामीमा यो नैराश्य आउन सक्दछ। तरै पनि हाम्रो विश्वासको आधार र फाउन्डेसन चाहिँ हाम्रो भावनाहरू, हाम्रा परिस्थितिहरू नभएर हाम्रो विश्वासको फाउन्डेसन चाहिँ परमेश्वरको वचन हो र त्यो परमेश्वरको वचन हाम्रो निम्ति सधैँभरि समान छ। चाहे तपाईँले मैले त्यसलाई महसुस गरौँ नगरौँ, चाहे तपाईँले मैले त्यसलाई पढौँ नपढौँ, परमेश्वरले जे भन्नुभएको छ त्यो सदाकालको लागि सत्य रहिरहनेछ र त्यो जुनै पनि बखतमा तपाईँ त्यहाँ फर्केर जान सक्नुहुन्छ र फेरि आफ्नो विश्वासलाई बलियो बनाएर लैजान सक्नुको लागि प्रभुले त्यो हाम्रो निम्ति दिनुभएको एउटा प्रावधान हो। प्रभुको वचन बिना हाम्रो विश्वासमा कहिले पनि बलियोपना सधैँभरि आइरहन सक्दैन। हो, कहिलेकाहीँ तपाईँ एउटा बडो जोसिलो पास्टरको सेवामा बस्नुभएको कारण त्यो पास्टर तपाईँको साह्रै जोसिलो छ, उत्साहित छ, उसका वचनहरू त्यस्तै राम्रा छन्, उसले तपाईँसँग बोल्दाखेरि नै तपाईँलाई उत्साह आउँछ, उसको प्रार्थनामा शक्ति छ, उसले गरेको सेवकाइमा धेरै आशिषहरू आइरहेछन् र तपाईँ पनि त्यही भिडमा हुन्छ भनेदेखि केही समयको लागि तपाईँको विश्वास चाहिँ निकै माथि गएको महसुस गर्न सक्नुहुन्छ होला। तर भोलि गएर त्यो पास्टर र प्रचारक र त्यो मण्डली त्यो भिडमा त्यस्तै किसिमको समस्या आएको खण्डमा फेरि तपाईँको विश्वास चकनाचुर हुन सक्छ र त्यो नहुनको लागि हाम्रो वास्तविक आधार र फाउन्डेसन चाहिँ परमेश्वरको लिखित वचन नै हुनुपर्दछ। र त्यो निराशामा परेकाहरूका लागि आज म एउटा यस्तो पत्रबाट तपाईँलाई दुई अथवा तिनवटा कुराहरू बताउन चाहन्छु यो छोटो समयमा। अनि त्यो पत्र चाहिँ हो यहुदाको पत्र र नयाँ नियममा प्राय उपेक्षित पत्रमा यो आउँदछ। धेरै मानिसहरूले किन यहुदाको पत्रलाई त्यति ध्यान दिँदैनन्, यहुदाले के लेखेको छ भन्ने कुराहरूमा उनीहरूले त्यति महत्त्व पनि दिएको पाइँदैन र कतिपटक त यादै गरेका हुँदैनन् कि बाइबलमा यहुदा भन्ने पनि पत्र छ भनेर। कारण सायद यो यहुदा स्कोरियतसँग यसको नाम मिलेको कारण उनीहरूले यसलाई तिरस्कृत गरे हो कि, र जे भए पनि यो यहुदा, याकुब, यूहन्ना, यहोशु यी एकदमै प्रख्यात नामहरू हुन् बाइबलमा, यहोवेसँग जोडिएका नाम भएको कारण धेरैलाई यो नाम मनपर्दछ र यहुदा पनि त्यस्तै एउटा असल नाम हो। तर यहुदा स्कोरियतले गलत काम गरे तापनि अब यो यहुदा को चाहिँ हो त भन्ने प्रश्न आउँदछ हाम्रो सामनेमा र उनले आफ्नो परिचय एक पदमा यसरी भन्छन्, येशु ख्रिस्टको दास र याकुबको भाइ यहुदाबाट। पत्र लेख्दाखेरि येशु ख्रिस्टको दास यहुदाको भाइ, यसको मतलब येशु ख्रिस्टमा विश्वास गर्ने यो येशुको एउटा चेला हो र दोस्रो यो यहुदा याकुबको भाइ हो। अब बाइबलमा याकुब पनि धेरै व्यक्तिहरू छन् याकुब नाम भएका, र पहिलो परिचय हाम्रो याकुबसँग हुन्छ यहुको येशुको चेला प्रेरित यूहन्नाको दाई याकुब अथवा जब्दीको छोरो याकुब, त्यसपछि अल्फेसको छोरो याकुब र त्यसपछि येशु ख्रिस्टको भाइ याकुब र यस्तै अरू याकुबहरू पनि हामी भेट्टाउँदछौँ। र यसरी म फलानुको भाइ भनेर
याकुबको नाम लिनुमा यो याकुब निकै प्रख्यात व्यक्ति हुनुपर्दछ यो पत्र लेख्दाखेरि। त अब हामीले यहुन्नाको दाई याकुबको बारेमा कुरा गर्दाखेरि उहाँ त धेरै वर्ष अगाडि बितिसक्नुभयो, अथवा हेरोदले उहाँलाई मारिदिएको थियो। चेलाहरूमध्ये पहिलो मारिनेमा याकुब यहुन्नाको दाई याकुब आउनुहुन्छ र अन्तिममा मर्ने यहुन्ना यीशु ख्रीष्टको चेलाहरूको त्यो सम्पूर्ण समयावधि याकुब पहिला मर्दछन् र यहुन्ना अन्तिममा मर्दछन्। त्यसकारण उनी यो जब्दीको छोरो याकुब पनि होइनन्। र अर्को यो प्रभुको चेला याकुब छ, उनलाई कहीँ पनि बाइबलले त्यति विस्तृत रूपमा अन्यथा अन्य ठाउँमा उल्लेख गरिएको छैन। अर्थात् उनी एकदमै अपरिचित व्यक्तिको रूपमा आउँदछन् बाइबलमा। धेरै यस्ता व्यक्तिहरूको बारेमा थोरै मात्र प्रकाश पारिएको छ बाइबलमा, र यसको मतलब उनी खासै प्रभावशाली चेलाको रूपमा अथवा उनले धेरै प्रख्याति कमाएको जस्तो हामीलाई लाग्दैन, जसबाट याकुबले यहुदाले पनि म फलानुको भाइ भनेर परिचय गराउनको लागि त त्यो व्यक्ति निकै प्रख्यात हुनुपर्दछ। र अब एउटा अर्को एकजना याकुब चाहिँ अति प्रख्यात छन् नयाँ नियममा, अनि तिनीलाई चाहिँ पावलले गलाती एक अध्यायको 19 पदमा हेरेर त्यसपछि प्रेरितमा जानुभयो भने पनि उनी चाहिँ यरुसलेमको मण्डलीको खम्बा को रूपमा देखा पर्दछन्, अथवा मुख्य नेतृत्व उनको हातमा छ यरुसलेमको मण्डली। जब मण्डलीमा सतावट आयो, पावल प्रेरितको सतावटको चपेटमा परेकाहरू सबै भागेर यता अन्यत्र गइसकेपछि याकुबले मण्डलीको नेतृत्व सम्हालेको छ लामो समयसम्म। र प्रेरित 15 अध्यायमा पनि तपाईँले हेर्नुभयो भनेदेखि पहिलो समस्या जब पावलको सेवकाहीँबाट फर्केर आउँदा पनि त्यसको प्रतिनिधि विभिन्न ठाउँबाट आए र त्यो नेतृत्व याकुबले गर्नुहुन्छ। त्यो याकुब चाहिँ धेरै विद्वान अनुसारको अनुसार र बाइबलको प्रमाण अनुसार पनि यीशु ख्रीष्टको भाइ याकुब हुन्। अब यिनले कतिखेर प्रभुलाई विश्वास गरे निश्चित भन्न सकिँदैन। जबसम्म प्रभु संसारमा हुनुहुन्थ्यो त्यति बेलासम्म यिनीहरूले विश्वास गरेको प्रमाण हामीसँग छैन। उनीहरूले बडो यीशुको खिल्ली उडाए, यीशुको बारेमा चाहिँ चिन्तित थिए तर विश्वास चाहिँ गरेका थिएनन्। र पहिलो कोरिन्थी 15 अध्यायको 6-7 पदमा हेर्नुभयो भनेदेखि पावलले त्यहाँ जसरी ख्रीष्ट येशु पावल कहाँ देखा पर्नुभयो, पावललाई दर्शन दिनुभयो, त्यस्तै किसिमको दर्शन प्रभु येशुले याकुबलाई दिएको हामी देख्दछौँ। र सायद येशु ख्रीष्टको अद्भुत किसिमको पुनरुत्थान पछिको दर्शनबाट याकुबले प्रभुलाई विश्वास गर्नुहुन्छ र त्यस पश्चात सायद उहाँका भाइहरूले पनि विश्वास गरेर पहिलो कोरिन्थी 9 अध्यायको 5 तल हेर्नुभयो भनेदेखि त पावलले त्यहाँ यसरी भन्नुहुन्छ कि मलाई पनि अधिकार छैन र आफ्नो श्रीमतीसँगै लगेर येशुका भाइहरू अथवा प्रभुका भाइहरू जसरी सेवकाइमा लागेका छन् म पनि त त्यस्तो गर्न सक्छु भनेर सम्बोधन गर्दाखेरि यो स्पष्टसँग हामी भन्न सक्छौँ कि यतिखेरसम्म अथवा पावलको सेवकाइको मध्यभागतिर येशु प्रभुका सम्पूर्ण भाइहरू सेवामा लागेका थिए र तिनै भाइमध्ये सायद यी यहुदा पनि हुन्। अब यिनले कहाँको मण्डलीलाई लेखे भनेर निश्चित छैन, तरै पनि जसलाई उहाँले लेख्नु भएको छ तिनीहरूसँग उहाँ परिचित हुनुहुन्थ्यो र उनीहरूले पनि केही न केही बारेमा केही न केही थाहा पाएको थियो यहुदा र पछि याकुबको भाइ भन्ने बित्तिकै एउटा अधिकार प्राप्त व्यक्तिको रूपले पनि उहाँले त्यो भन्न खोजेको हो कि म याकुबको भाइ हुँ अथवा यरुसलेमको मण्डलीको महत्त्वपूर्ण व्यक्तिको भाइ हुँ म। तर उहाँले येशुको भाइ चाहिँ लेख्नु भएन, येशुको दास लेख्नु भयो। मित्रहरू, ख्रिस्ट येशुलाई त्यसपछि उनले आफ्नो भाइ र पारिवारिक सदस्यभन्दा माथिल्लो स्थानले चिनिसकेका थिए र प्रभुको रूपमा चिनेका थिए, दाईको रूपमा चिन्नुभन्दा पनि। र याकुबले पनि त्यही भन्छन् र यहुदाले पनि त्यही भन्छन्, हामी येशुका दास। र यस किसिमले यो येशुको भाइ यहुदा, याकुबको भाइ यहुदा, जसले एउटा नैराश्य अवस्थामा गएको मण्डलीलाई अथवा ख्रिस्टियनहरूलाई लेखेको पत्रमा हामी एक दुईवटा कुराहरू तपाईँको सामनेमा राख्न चाहन्छौँ। र त्यो चाहिँ हो, नैराश्यमा कसरी हामी आफूलाई अगाडि लैजान सक्छौँ। जब विभिन्न कारण, आफ्नै कारण अथवा अरूको कारण निराश हाम्रो जीवनमा आउँछ भनेदेखि हामी कसरी अगाडि जान सक्छौँ, र त्यही विषयलाई लिएर म 17 पदबाट तपाईँको सामनेमा पढ्न चाहन्छु। तर प्रिय मित्र हो, हाम्रा प्रभु येशूका प्रेरितहरूले पहिलेबाटै के भनेका छन् सो सम्झ। तिनीहरूले तिमीहरूलाई भने, अन्तिम समयहरूमा आफ्नै ईश्वरहीन इच्छाहरूको पछि लाग्ने निन्दकहरू हुनेछन्। यी ती मानिसहरू हुन् जसले तिमीहरूमा विभाजन ल्याउँछन् अनि जससित आत्मा हुनुहुन्न, तर तिनीहरू खालि प्राकृतिक प्रवृत्तिको पछि लाग्छन् अथवा संसारका
अभिलाषाको पछि लाग्छन्। तर प्रिय मित्र हो, तिमीहरूले त आफैलाई अति पवित्र विश्वासमा निर्माण गर अनि पवित्र आत्मामा प्रार्थना गर। प्रभु येशु ख्रीष्टले तिमीहरूलाई अनन्त जीवनमा लैजाने कृपा पर्खदा तिमीहरू आफैलाई परमेश्वरको प्रेममा राख अनि शङ्कालुहरूप्रति कृपालु बन। आगोमा पर्न लागेका मानिसहरूलाई बचाए झैँ परमेश्वरमा बचाउनु पर्नेहरूलाई बचाउन ढिलो नगर। उहाँको डरलाई हृदयमा राखेर अरूहरूप्रति सधैँ दया देखाओ। तर अटेरी भएर घिनलाग्दा काम गर्नेहरूको वस्त्रलाई समेत घृणा गर। उहाँलाई जसले तिमीहरूलाई पतन हुनदेखि बचाइकन निष्कलङ्क तुल्याई अति आनन्दसाथ उहाँको महिमित उपस्थितिमा लैजान सक्नुहुन्छ, हाम्रा एउटै मुक्तिदाता परमेश्वरलाई हाम्रा प्रभु येशु ख्रीष्टद्वारा महिमा गौरव पराक्रम र अधिकार युग युग अघि अहिले र सदा सर्वदा भई नै रहोस्। उत्साहित बनाइसकेपछि अन्तिममा भन्दछ यहुदाले कि हामीलाई पतित हुनबाट बचाउनु हुने अथवा हाम्रो विश्वास को विनाश हुनु अगाडि नै, हाम्रो आत्माले हरेस खानु अगाडि नै परमेश्वरले हामीलाई पतन हुन दिनुहुने छैन। तपाईँको प्रेममा कमी आयो होला, तपाईँको परमेश्वरप्रतिको त्यो विश्वास र भक्तिमा कमी आयो होला, तर तपाईँप्रति जो परमेश्वरको प्रेम र तपाईँप्रति जो परमेश्वरको त्यो लगनशीलता छ त्यसमा कहिले पनि घटी कमी आउँदैन मित्रहरू। दाउदले भने जस्तै त उहाँ हाम्रो वास्ता गर्नुहुन्छ यतिसम्म कि उहाँ आफ्नो आँखा झिम्काउनु पनि हुन्न, उहाँ सोध्नु पनि हुन्न, उग्नु पनि हुन्न र आँखा झिम्काउनु पनि हुन्न। अर्थात् हामी परमेश्वरमा चुनिएका मानिसहरू, येशु ख्रीष्टको रगतले किनिएका मानिसहरू, आफ्नो पापबाट पश्चाताप गरिसकेकाहरूलाई येशु ख्रीष्टले पतन हुन दिनुहुने छैन, हराउन दिनुहुने छैन, बिग्रिन दिनुहुने छैन। उहाँको पवित्र आत्माको शक्तिले हामीलाई बचाइ नै राख्नुहुनेछ। तर त्यो भयो भन्दैमा हामीले अब हाम्रो जिम्मेवारी नै छैन भन्न खोजेको होइन। यहाँ यहुदाले तिनवटा कुराहरू हामीलाई भन्नुहुन्छ कसरी हामी आफैलाई उत्साहित पार्न सक्छौँ। पहिलो कुरो, विश्वासमा आफैलाई निर्माण गर। विश्वासमा, प्रिय मित्र हो, तिमीहरूले त आफैलाई अति पवित्र विश्वासमा निर्माण गर। विश्वासमा निर्माण गर, विश्वास गर भनेको छैन कि विश्वासमा निर्णय गर। अब यो कस्तो खालको विश्वास हो जसमा तपाईँले आफैलाई निर्माण गर्नुपर्ने हुन्छ? यो चाहिँ घर बनाउने चित्र यहाँनिर दिएको छ। विश्वासमा आफैलाई बनाओ, उठाओ, निर्माण गर, घर उठाओ, पर्खाल लाओ, ढोका हाल, छाना राख इत्यादि भने जस्तै त्यो अति पवित्र विश्वासमा निर्माण गर। अब त्यो विश्वासको बारेमा तीन पदमा पनि उहाँले यसरी भन्नुहुन्छ, प्रिय मित्रहरू, म तिमीहरूलाई हामी सहभागी भएको मुक्तिको विषयमा लेख्न अति इच्छुक भए तापनि सन्तहरूलाई सधैँको निम्ति सुम्पिएको विश्वासको रक्षा गर भनेर तिमीहरूलाई बिन्ती गर्दै लेख्न मलाई इच्छा लाग्यो। तिमीहरूलाई सुम्पिदिएको विश्वासको रक्षा गर। अनि बीस पदमा चाहिँ त्यो अति पवित्र विश्वासमा आफैलाई निर्माण गर। यसको मतलब हामीलाई सुम्पिएको विश्वास के हो त भन्दाखेरि येशु ख्रीष्टको सुसमाचार, कि येशु ख्रीष्ट संसारमा कन्याको गर्भबाट जन्मिनु भयो, मानिसको रूप लिएर आउनुभयो, कलवरी क्रुसमा मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र आज मैले मेरा पापबाट पश्चाताप गरेर उहाँमा विश्वास गरेको खण्डमा उहाँले मलाई मेरा पापबाट क्षमा गर्नुहुन्छ र उहाँ फेरि फर्केर आउँदाखेरि मलाई सदाको लागि पवित्र रूपले उहाँ सँगसँगै अनन्तसम्म उहाँको सङ्गतमा रहनको लागि लैजानुहुनेछ। यो विश्वास, यो सुसन्देश, यो सुसमाचार, यो सुसमाचारमा आफैले आफैलाई निर्माण गर भनेर याकुबले भन्नुहुन्छ। भन्न खोजेको कुरो के हो भन्नुहुन्छ भनेदेखि तपाईँले आफैले आफैलाई सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ निरन्तर। एकचोटि विश्वास गरे भन्दैमा पुग्दैन मित्रहरू। दिनदिनै तपाईँले आफैले आफैलाई ख्रिस्ट येशूले तपाईँका लागि गर्नुभएको सुसमाचारको प्रचार गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो आत्मालाई जोस र जाँगरमा लैजानको लागि आफैसँग बोल्नुपर्ने हुन्छ र भन्नुपर्ने हुन्छ, हे मेरो आत्मा, यो सुसमाचारमा तैँले विश्वास गर, तेरो आफ्नो धार्मिकतामा भर नपर, तेरो अधार्मिकतामा पनि भर नपर, तेरो भावनामा पनि भर नपर, तेरा विचारमा पनि भर नपर, तेरो परिस्थितिमा पनि भर नपर, तर कलवरी क्रुसमा ख्रिस्ट येशूले तेरो निम्ति गर्नुभएको जुन काम छ त्यसमाथि भर पर, सुसमाचारमा भर पर भनेर आफैले आफैलाई तपाईँले निर्माण गर्नुपर्ने हुन्छ। येशु ख्रीष्टको काम र वचनमा
हामीले हाम्रो विश्वासलाई निर्माण गर्नुपर्ने हुन्छ। त्यही नै हाम्रो आधार, हाम्रो विश्वासको आधार ख्रीष्ट येशूको व्यक्तित्व, ख्रीष्ट येशूको वचन र ख्रीष्ट येशूको काम, उहाँ को हुनुहुन्छ, उहाँले के भन्नुभयो, उहाँले के गर्नुभयो, यी तिनै पक्षमा हाम्रो विश्वासको घर बनाइएको हुनुपर्दछ। र उहाँले भन्छ यी झुटा शिक्षकहरूको पछि नलाग, त्यहाँ संसारका अभिलाषामा जानेहरू, लोभ लालचमा पर्नेहरू, भाँड भैलो बनाउनेहरू, विभाजन ल्याउनेहरू छन्, तर तिमीहरूको विश्वास चाहिँ यो अति पवित्र विश्वासमा आधारित भएको होस्, अनि त्यो चाहिँ हो सुसमाचारमा, स्वच्छ सुसमाचारमा आफैलाई निर्माण गर। तपाईँले बाइबल खोलेर बोल्नुपर्ने हुन्छ आफूले, यही फलाना त ख्रीष्ट येशूमा विश्वास गर, तेरो विश्वास यसमा आधारित छ। अनि दोस्रो कुरो, पवित्र आत्मामा प्रार्थना गर। येशू ख्रीष्टको वचनलाई तपाईँहरू मेरो सामनेमा जल्दो बल्दो बनाउनको लागि पवित्र आत्माको सहायता चाहिन्छ। मित्रहरू, पवित्र आत्माको सहायता बिना तपाईँले मैले परमेश्वरको वचनलाई जस्तो प्रकारले आफ्नो जीवनमा लागू गर्नुपर्ने हो त्यो हामी गर्न सक्दैनौँ। त्यसै कारण पवित्र आत्मामा प्रार्थना गर भनेको मतलब निरन्तर पवित्र आत्मामा जीवन बिताओ। पावलले भने जस्तै पवित्र आत्माले भरपूर भइ नै रह, पवित्र आत्मामा हिँड, पवित्र आत्माका कुरामा लागेको मन चाहिँ जीवन र शान्ति हो, तर संसारका कुराहरूमा मन लागेको मन चाहिँ मृत्यु हो, विनाश हो। रोमी 8 अध्यायमा स्पष्टसँग पावलले भन्नुहुन्छ, र याकुबले यहुदाले पनि भन्छन् पवित्र आत्मामा प्रार्थना गर। आत्मामा उपस्थित भइ नै रह परमेश्वरसँग, र त्यो पवित्र आत्मामा प्रार्थना गर्नको लागि तपाईँको जीवनमा पवित्र आत्माको बास हुनुपर्दछ। मित्रहरू, धेरैले भन्छन् हामी जुन दिन प्रभुलाई विश्वास गऱ्यौँ त्यही दिन पवित्र आत्मा आइसक्नुभयो। अवश्य पनि परमेश्वरको वचन सँगसँगै पवित्र आत्मा हुन्छ। परमेश्वरको वचन जसरी उत्पत्तिको किताबमा परमेश्वरले बोल्नु हुँदाखेरि नै पवित्र आत्माको उपस्थिति त्यहाँ छ, त्यस्तै किसिमले जुन दिन तपाईँले ख्रीष्टको वचन सुन्नुभयो त्यो वचनमै पवित्र आत्मा हुनुहुन्छ। तर त्यो वचन जब तपाईँमा आउँदछ र तपाईँले विश्वास गर्नुहुन्छ, त्यसपछि त्यो वचनलाई फुलाउनको लागि त्यो वचनलाई उमार्नको लागि पवित्र आत्माको एउटा विशिष्ट र छुट्टै किसिमको काम हुनुपर्दछ एउटा क्रिस्चियनको जीवनमा। अनि त्यसको लागि तपाईँले व्यक्तिगत हिसाबले पवित्र आत्मालाई आफ्नो जीवनमा स्वीकार गर्नुपर्ने हुन्छ। विश्वास गरिसकेपछि पवित्र आत्माको भरपुरीको महसुस तपाईँमा हुनुपर्दछ। त्यो चाहिँ छ होला भन्ने मात्रै भावना छ भनेदेखि तपाईँले अझै पनि पवित्र आत्माको शक्तिलाई महसुस गर्न सक्नु भएको छैन। होला भनेर हो मैले त प्रभुलाई विश्वास गरेको दिन नै पवित्र आत्मा पाइसकेँ भनेर ढुक्क बस्नु भएको छ भनेदेखि तपाईँले पवित्र आत्माको शक्तिको महसुस अझै गर्न सक्नु भएको छैन। र त्यसै कारण तपाईँको विश्वासको जीवन पनि उतार चढाउ भएको बढी भइरहेको हुनसक्छ। र पवित्र आत्मा प्रार्थना गर्ने भन्ने बित्तिकै तपाईँले खालि यो अन्य भाषामा बोल्नेहरूलाई सम्झिनुहुन्छ होला, अनि कतिपल्ट त हामी अन्य भाषा बोल्नेहरूलाई विरोध गर्छौँ, उनीहरूको आलोचना गर्दछौँ, कारण हामी आफैलाई वास्तविक रूपले पवित्र आत्माको भरपुरी, पवित्र आत्माको छुवाई, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको शक्तिको अनुभव नगरेको कारण हामी अरूलाई पनि त्यसरी नै आलोचना गर्दछौँ, तर आफ्नो जीवनमा चाहिँ एक किसिमको विश्वासमा उजोपना लागिरहेको हुन्छ। पवित्र आत्माले भरिनु पर्यो। लुका 11 अध्याय भने जस्तै यदि तिमीहरू संसारमा दुष्ट भएर आफ्ना छोराछोरीलाई असल थोक दिन चाहन्छौ भनेदेखि परमेश्वरसँग, पितासँग तिमीहरूले मागेको खण्ड उहाँले कति धेरै पवित्र आत्मा तिमीहरूलाई दिनुहुनेछ, कति धेरै पवित्र आत्मा दिनुहुनेछ। यो चाहिँ एकचोटि पाएर पुग्ने कुरो होइन, निरन्तर पवित्र आत्माको बास, पवित्र आत्माको उपस्थिति हाम्रो जीवनमा हुनुपर्दछ मित्रहरू। अनि तेस्रो कुरो चाहिँ परमेश्वरको प्रेममा राख, परमेश्वरको प्रेममा राख। यहाँनिर भन्नु खोजेको के भनेदेखि, चाहे तपाईँ जतिसुकै टाढा गएको महसुस गर्नु परेको नहोस्। उडन्ता पुत्रले आफूलाई पिताबाट साह्रै टाढा गएको थियो, तरै पनि जब उसको होस खुल्दछ उसले आफ्नो बाउलाई मौका दिन्छ र घर फर्किन्छ। उसलाई थाहा थिएन बाउले कस्तो प्रकृति दिने होला, तर बाउको चित्रण चाहिँ परमेश्वरको चित्रण हो, र त्यहाँनिर बाउको प्रेममा एक रति पनि घटी आएको छैन, अथवा अझै बढी त्यो तीव्रता आएको देख्दछौँ हामी त बाउको प्रेममा छोराप्रति। छोरा फर्केर आयो भन्दाखेरि बाउले त्यहाँनिर इज्जत र सम्मान अनि भोज भतेर गरिएको छ। त्यस्तै किसिमले मित्रहरू, एउटा ख्रीष्ट येशूमा विश्वास गरे जन्मिएको मानिसप्रति परमेश्वरको प्रेममा कहिले पनि कमी आउँदैन।
र हामीले आफैलाई परमेश्वरको प्रेममा राख्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, ए फलाना तलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तेरो निम्ति ख्रिस्ट येशू स्वयंले आफ्नो सबै थोक दिनुभयो, त्यस कारण त किन निराश हुन्छस्, त किन कमजोर हुन्छ, त किन मानिसहरूलाई हेर्दछस्, त किन परिस्थितिसँग डराउँछस्, किन भविष्यको डर, किन गरिबीको डर, किन रोग ब्याजको डर, किन मानिसको डर, म एउटा ख्रिस्ट येशूमा विश्वास गर्ने परमेश्वरको पवित्र वचन र आत्माबाट जन्मिएको मानिस स्वर्ग मेरो गन्तव्य स्थान परमेश्वर सँगसँगै उहाँको महिमामा म जिउनु पर्ने मानिस हो, यति धेरै परमेश्वरले मलाई प्रेम गर्नुभएको छ भनेदेखि अब संसारमा कुन चाहिँ कुरोले मलाई निराशा बनाउन सक्छ त भनेर पावलले रोमी 8 अध्यायको अन्तिमतिर भने जस्तै यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भनेदेखि हाम्रो विरुद्ध को हुन सक्छ, केले चाहिँ हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ, त्यसरी तपाईँले आफैले आफैलाई परमेश्वरको प्रेममा राख्न जान्नु पर्दछ मित्रहरू, तपाईँले भन्नुपर्ने हुन्छ त प्रेम गर्न लायकको मानिस होइनस् तर पनि परमेश्वरले तलाई यति धेरै प्रेम गर्नुभयो, र यस किसिमले विश्वास तपाईँले आफ्नो आत्मालाई सुसमाचार निरन्तर सुनाउनु पर्ने हुन्छ, तपाईँको तपाईँले आफ्नो आत्मामा पवित्र आत्माको उपस्थिति निरन्तर महसुस गर्नुपर्ने हुन्छ, पवित्र आत्मामा प्रार्थना गराउने हुन्छ, अनि तपाईँले परमेश्वरको प्रेम निरन्तर रूपमा महसुस गर्नुपर्ने हुन्छ, अथवा आफैलाई भन्नुपर्ने हुन्छ परमेश्वरले तलाई प्रेम गर्नुहुन्छ। यदि यी तिनवटा कुराहरू भएको खण्डमा तपाईँको विश्वास कहिले पनि कमजोर हुने छैन मित्रहरू, तपाईँ हरेक परिस्थितिमा हरेक अवस्थामा हरेक समस्यामा ख्रिस्ट येशूको एउटा विजयी चेला भएर अगाडि जानुहुनेछ र आफ्नो विश्वासलाई बचाइराख्नुहुनेछ। यहुदाले भने जस्तै 3 पदमा यो विश्वासलाई सुरक्षा गर, झुटा शिक्षकले यसलाई खोसेर लान सक्ने छैन, यो स्वार्थी प्रचारकले पनि यसलाई खोसेर लान सक्ने छैन, दुःख कष्टले पनि खोसेर लान सक्ने छैन, र सतावट खेदो परीक्षाले पनि यसलाई खोसेर लान सक्ने छैन। तपाईँ एउटा जल्दो बल्दो ख्रिस्टियन विश्वासी बन्न सक्नुहुन्छ यदि सुसमाचार तपाईँले आफूलाई प्रचार गर्नुहुन्छ, पवित्र आत्माको भरपुरी तपाईँ खोज्नुहुन्छ र परमेश्वरको प्रेमलाई बुझ्नु भएको छ, जसरी एफिसी 3 अध्यायमा पावलले भने जस्तै उहाँको प्रेमको उचाइ गहिराइ लम्बाइ चौडाइ बुझ्नको लागि परमेश्वरले तिमीहरूको आँखा कान खोलिदिउन् भनेर जुन प्रार्थना उहाँको छ, यदि त्यस्तै किसिमले तपाईँको आँखा कान खोलिएका छन् परमेश्वरको प्रेमप्रति भनेदेखि तपाईँ कहिले पनि निराशित हुनुहुने छैन मित्रहरू। त्यसकारण आज म यही भन्दै यहाँनिर रोक्न चाहन्छु कि तपाईँको विश्वासलाई जल्दो बल्दो बनाउनको लागि सुसमाचार आफैलाई प्रचार गर्नुहोस्, बाइबल अध्ययन आफ्नो लागि गर्नुहोस्, पवित्र आत्माको भरपुरी माग्नुहोस्। यदि पवित्र आत्माको भरपुरी हुन नदिनको लागि तपाईँको जीवनमा खराब आदत छन्, पापी स्वभाव छ, पापका कुराहरूमा मानिसप्रतिको दुश्मनी झै झगडा आलोचना इत्यादि छन्, त्यसलाई छोडिदिनुहोस् र परमेश्वरको प्रेमलाई स्वीकार गर्नुहोस् र यसले तपाईँको विश्वासमा धेरै ठुलो ऊर्जा थप्नेछ। प्रभुले तपाईँलाई आशिष दिउन्।